वेलकम टु माई युट्युब च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हामीले चाहिँ आज मुखबाङको भिडियो लिएर आएका छौँ। ऊ चाहिँ मेरो साथी, तिमी इन्ट्रोडक्सन देऊ त। नाम चाहिँ प्रभता हो र हामी चाहिँ आज चटपटे च्यालेन्ज लिएर आइरहेको छौँ। ल, चटपटे च्यालेन्ज होइन नि त, मुखबाङ मुखबाङ है त। ओके, फर्स्ट क्वेसन चाहिँ गरिहालौँ अनि त्यसरी सुरु गरौँ है त। यहाँ चाहिँ मैले छवटा क्वेसन बनाएको छु। अब छवटा उसको फर्स्ट क्वेसन चाहिँ के रहेछ हेरौँ है त। विदेश कि स्वदेश? विदेश मनपर्छ कि स्वदेश मनपर्छ? स्वदेशै मनपर्छ हो। हामीले चाहिँ फर्स्टमा अब अलिकति चक्कर खाँदैछौँ, त्यसपछि फेरि अर्को क्वेसन के छ हेर्दै गर्नु होला है त। ऊ चाहिँ आज मेरोमा चाहिँ फर्स्ट टाइम आएको थियो, त्यही भएर चाहिँ हामीले केही भिडियो बनाऊँ भनेर चाहिँ यो क्वेसनहरू चाहिँ मैले उसलाई एउटा पनि देखाएको छैन, त्यही भएर चाहिँ यसरी पट्याएर मैले पेपरमा बनाएर राखेको छु। यो क्वेसनमा चाहिँ सबभन्दा रमाइलो क्षण कहिले थियो भनेर आएको छ, कहिले हो एकदमै रमाइलो कि आफूलाई पनि एकदमै खुसी लागेको क्षण चाहिँ कहिले थियो त? अब एक दिन त होला नि, यो दिन चाहिँ मेरो एकदम रमाइलो थियो, एकदम रमाइलो आएको थियो भने जस्तो रमाइलो खुसी लागेको हुन्छ नि। होइन, म भएन भए चाहिँ बाबु जन्मिँदा भन्थ्यो होला। त्यस्तो त्यस्तै हो, त्यस्तै हो। बाबु जन्मिँदा चाहिँ अलिकति हुनै थियो, रमाइलो लागेको थियो, किनभने अब फर्स्ट बर्न भयो, जस फर्स्ट टाइम बेबी हुँदाखेरि अलिकति हुनै लागेको थियो, रमाइलो लागेको थियो। अब अरू बेलामा चाहिँ खासै त्यस्तो हुँदै छैन। अब थर्ड क्वेसन है त, के रहेछ हेरौँ। होइन, केही चित्त दुखेर अथवा केही भएर चाहिँ कसैलाई यसो गाली गऱ्यो अरे हुन्छ नि त, चित्त त दुख्छ होइन, भयो भने त्यस्तो नराम्रोसँग चाहिँ कसैलाई पनि केही भनेको छैन क्या। किनभने जे भए पनि सबै अब आफ्नै मनमा राखिरहने बानी छ नि त, त्यो भएको भएर प्याच्चो अब हुन्छ नि त, आफूलाई अरूले भन्दाखेरि, अरूले नराम्रो भन्दाखेरि पनि आफूले चाहिँ अरूले नराम्रोसँग त्यस्तो भनेर चाहिँ थाहा छैन क्या। तर मिठो भएछ है, मैले खोर्सानी काटेर हाल्दा भयो भने मलाई पिरो भयो, नत्र भने त अरूले खासै पिरो थिएन। अर्को क्वेसन त, मनपर्ने खानेकुरा सबभन्दा मनपर्ने खानेकुरा चाहिँ के हुन्छ तिमीलाई? मेरो मनपर्ने खानेकुरा चाहिँ खासमा आँप हो, अनि त्यसपछि अब अरू यताउता तरकारीहरू हुन्छ नि त, यस्तो घरमा चाहिँ फेरि मासु मनपर्छ मलाई चाहिँ। खासमा धेरै मनपर्ने चाहिँ आँप हो। मलाई चाहिँ धेरै मनपर्ने भनेको मलाई चाहिँ मेकअपहरू, अनि त्यसपछि
मेकअपै मलाई चाहिँ धेरै चाहिँ मेकअप गर्न मन लाग्छ नि, घरको यताउता कामहरू रुमहरू सफा गर्ने यताउता त्यस्तै मनपर्छ अब चाहिँ खासै। अनि अब पाहुनाहरू यताउता आएको बेलामा सबैलाई होइन आफ्नो हुन्छ नि त आफू खुसी भएर आएको पाहुनालाई खुसी राखेर खानदिन उ गर्न मनपर्छ क्या। रुमहरू हुन्छ नि एकदम राम्रो पारेर सफा पारेर धेरै अब राम्रो राम्रो कुराहरूले त्यो रुम डेकोरेसन गरेर त्यस्तो गर्नु चाहिँ धेरै मन लाग्छ झमे दादासँग यस्तो गरेपछि त कसरी भिडियो बनाउनु बाजेको बच्चा जस्तो झुन्डिन आएपछि भिडियो कसरी बन्छ त बेबी। ल अब एउटा लास्ट क्वेसन है त ओ यसरी बसेर ध्यान भयो तिमी चटपट खान्छौ मौ खान्छ मलाई चाहिँ यो लास्ट क्वेसनमा चाहिँ होइन के भन्छ साथीहरूसँग पनि अब घुम्न त मन लाग्छ घुम्छु पनि अब टाइम मिल्यो भने साथीहरूसँग पनि घुम्न मन लाग्छ र घरको घरको परिवारहरूसँग पनि मलाई चाहिँ घुम्न जानु चाहिँ एकदम मन लाग्छ है। घुम्न जानुभन्दा पनि यस्तो यो क्वेसनमा चाहिँ के छ भने चाहिँ होइन साथीहरूसँग घुम्न जानु मनपर्छ कि परिवारसँग चाहिँ घरमै बस्नु मनपर्छ भनेर छ कि। मलाई चाहिँ कस्तो भने साथीहरूसँग घुम्न जानु मन लाग्छ किनभने उनीहरू अब घरको परिवार भनेको सधैँभरि सँगै नै हुन्छ होइन अब साथीभाइ भनेको कहिलेकाहीँ मात्रै भेटघाट हुने हो नि त अनि त्यो भएको भएर चाहिँ साथीहरूसँग नै घुम्न जानु मनपर्छ क्या। हाम्रो चाहिँ क्वेसन सबै सकिसकेको छ है यहाँ भएको मैले बनाएको छवटा क्वेसन चाहिँ सकिसकेँ होइन अब म उसलाई लास्ट एउटा क्वेसन सोध्छु यो चाहिँ म आफैले सोधेको प्रश्न भयो त्यो अघिको बाइकमा चाहिँ होइन पैसा कि आफन्त एउटा त भन्नै पर्छ होइन अनि लास्टमा किन पनि छ यदि पैसा हो भने किन आफन्त हो भने किन। अब यसमा चाहिँ कस्तो हुन्छ भने पैसा पनि चाहिन्छ नि होइन होइन एउटा मात्रै भन्नु पऱ्यो यसमा चाहिँ एउटा मात्रै भन्नु पऱ्यो एउटा नै एउटा मात्रै ठ्याक्कै एउटा कि आफन्त कि पैसा यसमा चाहिँ म पैसा नै भन्छु किन किनभने अब हरेक कुरामा चाहिँ कस्तो हुन्छ भने यो आफन्त भनेको पैसा हुँदाखेरि चाहिँ हुन्छ नि त अब यस्तो गरौँ यता जाउँ उता जाउँ भन्ने हुन्छ तर पैसा नहुँदाखेरि कसैले पनि वास्ता गर्दैन क्या होइन अनि त्यो हुनु भने क्या बरु पैसा भयो भने त्यही आफन्त पनि त्यही पैसाले नै लिन के किन्न पाइने रहेछ आफन्त पनि छैन रहेछ कि त्यस्तो हुँदो रहेछ कि यो कुरा पनि मैले आफैले भोगिरहेको भएर पनि हो कि अब आफूसँग मसँग पैसा छ भने त्यही मेरो आफन्त पनि मेरो पछि लाग्छन् होइन तर जब मसँग पैसा हुँदैन मेरो एउटा हुन्छ नि आफ्नो एउटा स्ट्याटस हुँदैन आफ्नो एउटा लेभल हुँदैन तब त्यो आफन्त पनि काम नलाग्ने क्या त्यस्तो हुँदो रहेछ कि जुन मैले अहिले भोगिरहेको छु कि अनि त्यो भएको भएर म चाहिँ यो कुरामा चाहिँ म पैसा नै भन्छु कि अब मान्छेलाई लाग्छ यसलाई पैसाभन्दा ठुलो केही रहेनछ आफन्त होइन रहेछ भन्ने लाग्ला होइन तर यो कुरामा चाहिँ कस्तो भयो म चाहिँ यो कुरामा चाहिँ आफन्तभन्दा पनि बढी चाहिँ पैसा नै रोज्छु कि किनभने त्यो भयो भने मैले मेरो आफन्त त किन्न पाएँ अब अहिले त्यही नै छ क्या पैसा भयो भने आफन्त हुन्छ नभएदेखि हुँदैन सम्बन्ध त्यतिकै पनि बिग्रिरहेको हुन्छ कि। हाम्रो चाहिँ आजको भिडियो यति नै थियो होइन तपाईँहरूलाई के कस्तो लाग्यो यदि राम्रो लाग्यो भने चाहिँ प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला र कस्तो भयो भिडियो अन्तिमसम्म पनि हेरिदिनु होला। यति नै भन्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ। बाई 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 बाई।